क्वेशन नम्बर 10 मा हामीलाई के भनेको छ भन्दा अ म्युचुअल फन्ड हैज द फलोइङ एसेट्स एन्ड लायबिलिटीज। एउटा म्युचुअल फन्ड कम्पनीको हामीलाई के एसेट्स र लायबिलिटीजको कम्पोनेन्ट दिएको छ। स्टक, यो म्युचुअल फन्डले चाहिँ स्टकमा पनि लगानी गरेको रहेछ, बोन्डमा पनि लगानी गरेको रहेछ। अनि एकाउन्ट पेएबल भनेको यो म्युचुअल फन्डले चाहिँ तिर्न बाँकी चाहिँ 2 लाख रुपियाँ देखियो। त्यसो भए यो क्वेसनमा हामीलाई टोटल एसेट्समा भनेको स्टक प्लस बोन्ड भयो। टोटल एसेट्स इज इक्वल्स टु बोन्ड प्लस स्टक भयो। अब अर्को हामीलाई टोटल लायबिलिटीज भनेको कति दिएको छ भन्दाखेरि एकाउन्ट पेएबल भनेको यसको लागि लायबिलिटीज हो, यो भनेको टोटल लायबिलिटीज भयो। टोटल एसेट्स भनेको स्टक प्लस बोन्ड 5 लाख प्लस 2 लाख भनेको 7 लाख भयो टोटल एसेट्स। टोटल लायबिलिटीज भनेको 20,000 छँदैछ, 2 लाख छँदैछ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि 10,000 देख्छ, सबै गिभन छ। अब हामीलाई ए नम्बरमा के निकाल भन्नु भन्दाखेरि व्हाट इज द एनएबी। एनएबी निकाल भनेको चाहिँ एनएबी भनेको टोटल एसेट्स माइनस टोटल लायबिलिटीज डिवाइडेड बाइ नम्बर अफ सेयर्स हो। नम्बर अफ सेयर्स हो। टोटल एसेट्स भनेको 7 लाख, 7 लाख माइनस टोटल लायबिलिटीज भनेको 2 लाख डिवाइडेड बाइ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 10,000 गर्दाखेरि कति आउँछ रुपीज 50 पर सेयर आउँछ। एनएबी भनेको 50। एउटा म्युचुअल फन्डको प्राइस कति रहेछ, वास्तविक मूल्य 50 रहेछ। ए नम्बरमा यति सोधेको छ। बी नम्बरमा सपोज द फर्म सेल्स एनदर 100 सेयर्स। यो फर्मले चाहिँ अर्को 100 वटा सेयर बेचेछ। इट हेज 3% लोड। यसमा चाहिँ 3% लोड फी मात्रै। तपाईलाई हामीले लोड फी 2 प्रकारको लोड फी हुन्छ भनेर कुरा गरेका छौं। लोड फी 2 प्रकारका हुन्छ। एउटा भनेको फ्रन्ट इन लोड फी, फ्रन्ट इन्ड लोड फी, अर्को भनेको ब्याक इन्ड लोड फी। ब्याक इन्ड लोड फी हुन्छ। फ्रन्ट इन्ड लोड फीले पर्चेस प्राइसलाई बढाउँछ भने ब्याक इन्ड लोड फीले सेलिङ प्राइसलाई घटाउँछ। अब हामीलाई यहाँ लोड फी मात्रै भनेर क्वेशनले दियो भने त हामी फ्रन्ट इन्ड लोड फी भनेर बुझ्छौं ल। फ्रन्ट इन्ड लोड फी हो भनेर बुझ्छौं। हामीलाई लोड फी मात्रै भनेको छ भने त्यो फ्रन्ट इन्ड लोड फी भनेर बुझ्छौं। त्यो चाहिँ किन्दाखेरि लाग्ने लोड फी, पर्चेस गर्दाखेरि लाग्ने लोड फी भनेर बुझ्छौं। अब हामीलाई निकाल्नु पर्ने छ व्हाट इज द सेलिङ प्राइस अर अफरिङ प्राइस पर सेयर। हामीलाई अब गिवन के थियो भन्दाखेरि लोड फी दिएको छ। लोड फी इज इक्वल्स टु 3%। निकाल्नु पर्ने छ अफर प्राइस। अब लोड फी आउने बित्तिकै हामीले म्युचुअल फन्डको वास्तविक मूल्य त 50 रुपैयाँ हो नि। यो म्युचुअल फन्ड 50 रुपैयाँमै किन्न पाइँदैन। अब हामीले केही रकम बढी तिर्नु पर्ने हुन्छ क्या। बढी चाहिँ हामीले कति तिर्नु पर्दा यो म्युचुअल फन्ड 10 रुपैयाँको म्युचुअल फन्ड किन्नको लागि हामीले कति रुपैयाँ तिर्नु पर्यो भनेर सोधेको छ। अब हामीलाई अफर प्राइस भनेको के फर्मुला लेखेको छौं भन्दाखेरि एनएबी डिवाइडेड बाइ 1 माइनस लोड फी। 50 डिवाइडेड बाइ 1 माइनस लोड फी भनेको 0.03 गरिदिनु कति आउँछ 50 डिवाइडेड बाइ 0.97 51.55 51.54। त्यसो भए 50 रुपैयाँको म्युचुअल फन्ड हामीले 51 रुपैयाँ 54 पैसामा मात्रै किन्न पाइयो। किन किन्न पाइयो भन्दाखेरि यो म्युचुअल फन्डमा लोड फी छ। लोड फी भनेको ट्रान्जेक्सन कस्ट हो, जुन क्वेशन नम्बर 10 थियो। छोटो थियो क्वेशन। अब 11 मा जाउँ। अब एचपीआर वाला क्वेशन आउँदैछ है हाम्रो 11 देखि एचपीआर वाला क्वेशन आउँदैछ। एट द बिगिनिङ अफ द इयर को बिगिनिङमा द स्टार फन्ड्स एनएबी वाज रुपीज 200। हामीलाई बिगिनिङ एनएबी दियो क्या यहाँनिर। यो भनेको बिगिनिङ एनएबी दियो। यसलाई के पनि लेख्न पाइन्छ भन्दाखेरि एनएबी 0, सुरुकै एनएबी 0 इयरको एनएबी। एट द एन्ड अफ द इयर द एनएबी वाज रुपीज 300। यो भनेको एन्डिङ एनएबी दियो। यसलाई एनएबी 1 लेख्न पनि पाइन्छ, 1 वर्ष पछाडिको एनएबी। यो भनेको हामीलाई के दियो एनएबी 1 दियो। एट द एन्ड अफ द इयर द फन्ड पेड आउट द 50 इन इन्कम एन्ड क्यापिटल गेन। यो फन्डले चाहिँ, यो म्युचुअल फन्डले चाहिँ वर्षभरिमा वर्षको अन्तिममा इन्कम र क्यापिटल गेन गरेर चाहिँ कति रुपैयाँ बाँडेछ 50 रुपैयाँ बाँडेछ। इन्कम प्लस क्यापिटल गेन दियो यो। अब हामीलाई व्हाट इज द रेट अफ रिटर्न अन इन्भेस्टमेन्ट इन स्टार्स फन्ड ड्युरिङ द इयर। हामीलाई रेट अफ रिटर्न भनेको एचपीआर सोधेको छ। हामीले 3 प्रकारको एचपीआर को कुरा गरेका छौं। एउटा भनेको मार्केट बेस्ड एचपीआर, अर्को भनेको एनएबी बेस्ड एचपीआर, अर्को भनेको एचपीआर विथ लोड फी अथवा लोड फन्ड एचपीआर। 3टा एचपीआर को कुरा गरेका छौं। हामीलाई एनएबी मार्केट बेस्ड
एचपीआर निकाल्नको लागि मार्केट प्राइस दिएको हुनु पर्थ्यो अथवा प्रिमियम र डिस्काउन्टको कुरा गरेको हुनु पर्थ्यो, त्यो दिएको छैन। यहाँनिर लोड फी विथ एचपीआर विथ लोड फन्डको निकाल्नको लागि लोड फीको कुरा गरेको हुनु पर्थ्यो, त्यो दिएको छैन। त्यसो भए एनएबी मात्रै दिएको छ भने हामीले निकाल्ने भनेको के हो, एनएबी बेस्ड एचपीआर निकाल्नु पर्यो। एनएबी बेस्ड एचपीआर को फर्मुला लाउनु पर्यो। एचपीआर रेट अफ रिटर्न भनेको एचपीआर हो। एचपीआर इज इक्वल्स टु NAV1 माइनस NAV0 प्लस इनकम प्लस कैपिटल गेन डिवाइडेड बाय NAV0 इन्टु 100। एक वर्ष पछाडिको NAV कति छ, 300 छ। बिगिनिङको कति थियो, 200 प्लस इनकम प्लस कैपिटल गेनको ठाउँमा टोटल कति लेख्न पाइयो, 50 डिवाइडेड बाय 200 इन्टु 100। यसलाई गर्दिने त कति आउँछ, 150 डिवाइडेड बाय 200 75%। एक वर्षको यो फन्डको होल्डिङ पिरियड रिटर्न अथवा रेट अफ रिटर्न कति रहेछ, 75% रहेछ। छोटो छोटो क्वेसनहरु छन्, हामीले निकै नै क्वेसन कभर गर्छौं है। अब क्वेसन नम्बर 12 मा पनि जाउँ। क्वेसन नम्बर 12 मा कन्सिडर द फलोइङ डाटा अफ एन ओपन इन्डेड म्युचुअल फन्ड। ओपन इन्डेड म्युचुअल फन्डको हामीलाई डाटा दिएको छ। यो ओपन इन्डेड क्लोज इन्डेड म्युचुअल फन्डले हामीलाई हिसाबमा कुनै पनि सरकार राख्दैन। अब हामीलाई 2022 को प्राइस दिएको छ, 2022 को जनवरी 1 को प्राइस दिएको छ। अब हेर्नु है, 2022 को ओपनिङ प्राइस, 2021 को ओपनिङ प्राइस, 2022 को ओपनिङ प्राइस। हामीलाई 3 वर्षको ओपनिङ प्राइस दिएको छ। जनवरी 1 को भनेको ओपनिङ प्राइस हो हाम्रो लागि। 2020, 2021, 2022 3 वर्षको कुरा गरेको छ। अब हामीलाई यहाँ हेर्नु है, 2020 को ओपनिङ प्राइस कति छ, ₹100। 2021 को ओपनिङ प्राइस कति छ, 150। 2022 को ओपनिङ प्राइस कति छ, 120। अब यहाँ हामीले बुझ्नुपर्ने कुरो भनेको चाहिँ नि, 2021 को ओपनिङ प्राइस भनेको 2022 को लागि क्लोजिङ प्राइस हो। यो 2020 को लागि क्लोजिङ प्राइस कति हुन्छ, 2021 को ओपनिङ प्राइस। 2020 को क्लोजिङ भनेको, इन्डिङ भनेको 2021 को बिगिनिङ हो। त्यसो भए 2022 को बिगिनिङ भनेको 2021 को इन्डिङ प्राइस हो। त्यसरी बुझ्नु है। अब 2020 मा डिभिडेन्ड कति बाँडेछ, 75 डिभिडेन्ड 7.55 र क्यापिटल गेन यति बाँडेछ। 2021 मा यति बाँडेछ, 2022 मा यति बाँडेछ। अब हामीलाई निकाल्नु पर्ने छ क्याल्कुलेट द एचपीआर फर 2020। 2020 को होल्डिङ पिरियड निकाल भनेको छ के। अब हामीलाई एचपीआर निकाल्ने त फर्मुला त बिगिनिङ एनएबी चाहियो, एउटा इन्डिङ एनएबी चाहियो, इन्कम चाहियो, क्यापिटल गेन चाहियो। त्यसो भए हामीले यो फर्मुला अनुसार जाने हो भने, अघि लेखेको फर्मुला अनुसार जाने हो भने, यहाँनिर 2020 को बिगिनिङ प्राइस दिएको छ 100, 2020 को इन्डिङ प्राइस कति हो, 150। त्यसो भए NAV1 भनेको 150, डाइरेक्ट मैले यहाँ गरिदिएँ, 150 माइनस 100 प्लस 2020 मा डिभिडेन्ड कति बाँडेको छ, 7.55 प्लस क्यापिटल गेन कति छ, 30 डिवाइडेड बाई तपाईको 2020 को बिगिनिङ प्राइस ओपनिङ प्राइस NAV0 कति हो, 100 गर्दिनु कति आउँछ यो, 50, 80, 87.55, 87.55 2020 को लागि थियो। अब 2021 को लागि पनि निकाल्नु पर्ने छ। 2021 को लागि मैले यतापट्टि निकाल्ने। 2021 को लागि इन्डिङ प्राइस भनेको के हो, 2021 को इन्डिङ प्राइस भनेको 2022 को ओपनिङ प्राइस हो। त्यसो भए 120 माइनस 2021 को बिगिनिङ प्राइस 150 प्लस 2022 मा 21 मा क्यापिटल गेन कति बाँडेको थियो, डिभिडेन्ड 6 प्लस क्यापिटल गेन 10 डिवाइडेड बाई 150 गर्नु कति आउँछ, यो पनि निस्किहाल्यो, माइनसमा 16, 30 कति आउँछ, 30 प्लस 16 भागा 150, 9.33% माइनसमा। यो हाम्रो थियो क्वेसन नम्बर 12 को। क्वेसन नम्बर 12 मा केही सोध्नु छ भने सोध्नु, 12 सम्ममा केही सोध्नु छ भने सोध्नु। हामी 13 मा जान्छौं अब।
क्वेसन नम्बर 13 मा एज्युम दैट एन इन्डिभिजुअल इन्भेस्टेड ₹10,000 इन क्लोज इन्डेड म्युचुअल फन्ड। एकजना लगानीकर्ताले चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डमा लगानी गर्दैछ। उसित लगानी गर्नको लागि 10,000 रुपियाँ छ। द सेयर वर ट्रेडिङ एट ₹120 पर सेयर। यो म्युचुअल फन्डको सेयर चाहिँ कतिमा कारोबार हुँदैछ? 120 रुपियाँमा कारोबार हुँदैछ। एन्ड स्टक ब्रोकर चार्ज 3% कमिसन। अब यो ब्रोकरले चाहिँ यो सेयर किन्दाखेरि कति % कमिसन चार्ज गर्दो रहेछ? 3% कमिसन चार्ज गर्दो रहेछ क्या। उसले हामीले यो 10,000 रुपियाँले म्युचुअल फन्ड किन्दैछौँ भने 120 रुपियाँको दरले म्युचुअल फन्ड किन्न पाइने रहेछ। यो 120 रुपियाँको दरले म्युचुअल फन्ड किन्दाखेरि तपाईँ हामीले कति % कमिसन तिर्नु पर्यो? 3% कमिसन तिर्नु पर्यो। भनेपछि त हामीले बढी तिर्नु पर्यो नि त। 120 मै त किन्न पाइएन। 120 भन्दा बढी तिर्नु पर्यो। कति बढी तिर्नु पर्यो? 3% बढी तिर्नु पर्यो। एट द एन्ड अफ 1 इयर, 1 वर्ष पछाडि द इन्भेस्टर रिसिभ्ड ₹10 पर सेयर अफ डिभिडेन्ड। इन्भेस्टरले चाहिँ कति डिभिडेन्ड पाएको छ? 10 रुपियाँ डिभिडेन्ड पाएको छ प्रति सेयर। एन्ड सोल्ड द सेयर्स एट प्राइस अफ 125। कतिमा बेचेको छ? 125 मा बेचेको छ। 125 मा बेचेको छ बिफोर द ब्रोकरेज कमिसन। ब्रोकरलाई कमिसन दिनुभन्दा अगाडि उसले 125 मा बेचेको छ। त्यसो भए हामीलाई कमिसनको कुरा आउने बित्तिकै के सम्झिनु भन्दाखेरि कमिसनले पनि हाम्रो के गर्छ भन्दाखेरि पर्चेस प्राइसलाई बढाइदिन्छ क्या। अब हामीले यो म्युचुअल फन्ड किनेको त 120 मा किनेको हो नि। 120 मा किने तापनि हामीले कमिसन कति तिर्नु पर्यो? अब यहाँनिर 3% कमिसन तिर्नु पर्यो क्या। 3% अफ 120 भनेको टोटल कति तिर्नु पर्यो? 123.6। किन्दाखेरि 123.6 रुपियाँ परे जस्तो भयो हामीलाई। 36 123.6 परे जस्तो भयो। अब अर्को बेच्दाखेरि हेर्नु है। बेच्दाखेरि हामीले 125 मा त बेचेको हो नि। 125 मा बेचे पनि हाम्रो हातमा 125 आउँदैन। किन आउँदैन भन्दाखेरि बेच्दाखेरि पनि त ब्रोकरलाई कमिसन त दिनु पर्यो नि त। 125 मा बेचेको थियौँ। 125 मा पनि अब 3% ब्रोकरलाई कमिसन दिनु पर्यो क्या 125 को। भनेपछि हाम्रो हातमा त कति मात्रै आयो? 125 × 0.97 121.25। अब हेर्नु त हामीलाई यहाँनिर 120 मा किनेको थियो, पैसा तिर्नु पर्यो 123.6। हाम्रो लागि पर्चेस प्राइस त अब 120 भन्न सक्यो? सकेन। हाम्रो लागि पर्चेस प्राइस भनेको कति हो? 123.6 हो। अब हाम्रो लागि बेचेको पो 125 मा त। 125 मा बेचे पनि कमिसन तिर्दाखेरि त हाम्रो हातमा कति आयो? 121.25 मात्रै आयो नि त। भनेपछि हाम्रो लागि चाहिँ अब यहाँनिर सेलिङ प्राइस चाहिँ कति हो? 121.25। अब हामीलाई सोधेको छ डिभिडेन्ड पर सेयर 10 रुपियाँ दिएको छ। ए नम्बरमा क्याल्कुलेट द एचपीआर कन्सिडरिङ द ब्रोकर कमिसन। ब्रोकरको कमिसनलाई कन्सिडर गरेर एचपीआर निकाल भनेको छ। त्यसो भए हामीले एचपीआर निकाल्ने फर्मुला यसरी पनि त लेख्न पाइयो नि त। सेलिङ प्राइस माइनस पर्चेस प्राइस प्लस इन्कम डिभाइडेड बाई पर्चेस प्राइस इन्टु 100। अब हाम्रो सेलिङ प्राइस भनेको 125 मा बेचे तापनि हाम्रो हातमा त कति आएको हो? 121.25 माइनस 120 को म्युचुअल फन्ड किने पनि हाम्रो पैसा त कति गएको हो? 123.6 गएको। प्लस वर्षभरि हामीले इन्कम भनेको म्युचुअल फन्डमा लगानी गरेर के आम्दानी गर्यौं भन्दाखेरि कति आम्दानी गर्यौं? 10 रुपियाँ आम्दानी गर्यौं। डिभाइडेड बाइ पर्चेस प्राइस भनेको 123.6 इन्टु 100 गरिदिनु कति आउँछ? 123.6 प्लस 10 गरिदिनु त कति आउँछ? 6.18%। 6.19%। 6.1819% यति आउँछ। अब बी नम्बरमा एज्युम दैट देयर आर नो ब्रोकर कमिसन क्याल्कुलेट एचपीआर। अब एचपीआर विदाउट ब्रोकर कमिसन। ब्रोकर कमिसन छैन फेरि एचपीआर निकाल्नु पर्यो। बी नम्बरमा एचपीआर विदाउट ब्रोकर कमिसन। फेरि पनि हाम्रो फर्मुला त एचपीआर निकाल्ने फर्मुला त त्यही हो। सेलिङ प्राइस माइनस पर्चेस प्राइस प्लस इन्कम डिभाइडेड बाई पर्चेस प्राइस इन्टु 100। अब ब्रोकर कमिसन छैन भने त हामीले 120 को चीज 120 मै किन्न पाइयो। 125 मा बेच्दाखेरि 125 मै हातमा आयो नि त। त्यसो भए 125 माइनस बेचियो 125 मा ब्रोकरलाई कमिसन दिनु परेन भनेपछि हाम्रो हातमा 125 आयो।
किनेको थियो कतिमा 120 मा प्लस इन्कम कति भयो हामीलाई 10 डिवाइडेड बाइ पर्चेस प्राइस भनेको 120 इन्टु 100 गर्दिनु कति आउँछ 515 डिवाइडेड बाइ 120 12.50 12.50%। जुन थियो हाम्रो क्वेशन नम्बर 13। अब क्वेशन नम्बर 14 मा जाउँ। Suppose an individual invest rupees 10,000 in open end mutual fund. अब इन्भेस्टरले चाहिँ ओपन इन म्युचुअल फन्डमा लगानी गर्दैछ। द एनएबी इज रुपीज 120। यो म्युचुअल फन्डको एनएबी कति रहेछ 120 अरे बिगिनिङ एनएबी। एन्ड द अपर प्राइस इज रुपीज अपर प्राइस अफ शेयर इज रुपीज 124। यो एनएबी 120 को शेयर अब उसले किन्दा हामीले अफर प्राइस भनेको हामीले किन्ने प्राइस चाहिँ कतिमा किन्नु पर्यो 124 मा किन्नु पर्यो। हामीलाई किन्दाखेरि चाहिँ 124 पर्यो। तपाईलाई यहाँ हेर्नु त 120 को चीज 124 पर्दैछ भने त अलिकति बढी पैसा तिर्दै हुनुहुन्छ नि त। तपाईले यहाँ 4 रुपैयाँ के तिर्दै हुनुहुन्छ लोड फी तिर्दै हुनुहुन्छ के यहाँ लोड फी तिर्दै हुनुहुन्छ। एट द एन्ड अफ 1 इयर द इन्भेस्टर रिसिभ रुपीज 1 पर शेयर। अब 1 वर्षको अन्तरालमा प्रति शेयर एउटा म्युचुअल फन्ड बराबर 1 रुपैयाँ आम्दानी भएछ डिभिडेन्ड दिएछ। एन्ड सेल्स एट अ एनएबी अफ रुपीज 125। बेच्न चाहिँ कतिमा बेचेछ 125 मा बेचेछ। अब हामीलाई क्याल्कुलेट एचपीआर। अब यहाँ तपाईले अफर प्राइस दिने बित्तिकै हामीले के आउँछ भनेको थियौं कतिखेर अफर प्राइस आउँछ अफर प्राइस भनेको लोड फी भएको बेलामा आउँछ। त्यसो भए यो म्युचुअल फन्डमा लोड फी सहितको म्युचुअल फन्ड हो चिन्नु पर्यो है यसरी। अब यहाँ अफर प्राइस आउने बित्तिकै यो म्युचुअल फन्डमा के छ लोड फी छ। त्यसो भए एचपीआर निकाल भन्नु नि। अब हामीले तीनटा एचपीआर मध्ये एनएबी बेस्ड एचपीआर मार्केट बेस्ड एचपीआर अर्को भनेको एचपीआर विथ लोड फी भनेर माथिपट्टि लेखेको थियौं नि। अब कुन एचपीआर निकाल्नु पर्यो एचपीआर विथ लोड फी निकाल्नु पर्यो। 14 नम्बरको ए नम्बरमा एचपीआर विथ लोड फी एचपीआर अफ लोड फन्ड भन्दा पनि भयो लोड फन्ड। अब हाम्रो निकाल्ने फर्मुला के छ भन्दाखेरि फर्मुला लेखेको छौं हामीले इन्डिङ एनएबी अथवा एनएबी 1 माइनस अफर प्राइस प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड बाइ अफर प्राइस। अब एनएबी 1 भनेको हामीले बेचे कतिमा 125 मा किन्यो कतिमा त 120 पर्यो भने हामीलाई त कति पर्यो किन्दाखेरि 124 पर्यो। हामीले त अफर प्राइसमा किन्नु पर्ने हुन्छ। अफर प्राइस आउने बित्तिकै त्यहाँ लोड फी लुकेको हुन्छ प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन गरेर टोटल यहाँ कति दिएको छ रुपीज 1 दिएको छ डिवाइडेड बाइ 124 इन्टु 100 गर्दिनु कति आउँछ यो 2/124 1.61%। अब हामीले कसरी फर्मुला लाउने चिन्दै जान्नु है। यहाँ अब तीनटा एचपीआर मध्ये कुन एचपीआर को फर्मुला लाउनु पर्ने रहेछ एचपीआर विथ लोड फन्ड को। कसरी थाहा पो अफर प्राइस आउने बित्तिकै त्यहाँ लोड फन्ड लुकेको हुन्छ। लोड फन्ड आउने बित्तिकै हामीले एचपीआर निकाल भन्छ भने एचपीआर विथ लोड फन्ड लाउनु पर्यो एचपीआर विथ लोड फन्ड निकाल्नु पर्यो। अब बी नम्बर एज्युम दैट देयर इज नो लोड फी। अब बी नम्बरमा आएर क्लियरली भन्दै नि त। अब बी नम्बरमा चाहिँ लोड फी बिगरको एचपीआर निकाल भनेको छ। लोड फी बिगरको एचपीआर भनेको त हाम्रो के हो एनएबी 1 माइनस एनएबी 0 प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड बाइ एनएबी 0। लोड फन्ड छैन भने त हामीले यो 120 को म्युचुअल फन्ड 120 मै किन्न पाइयो नि त। सबै भ्यालुहरु सेम हुन्छ। यो अफर प्राइस को ठाउँमा एनएबी 0 मात्रै हाल्नु पर्ने हो। यो निकाल्न सकिहाल्नुहुन्छ सकिन्छ। एनएबी 1 भनेको हाम्रो कति छ एनएबी 1 भनेको 124 माइनस 120 प्लस 1 124 माइनस 120 प्लस 1 डिवाइडेड बाइ 120 इन्टु 100 गर्दिन न कति आउँछ 4 5/120 इन्टु 100 124 माइनस 5/120 इन्टु 100 गर्दिन हाम्रो कति आउँछ आन्सर त्यही हाम्रो आन्सर हुनेछ।
अरे यहाँ 124 होइन 125 रहेछ है यहाँनिर क्लोजिङ एनएबी भनेको यहाँ 125 रहेछ इन्डिङ एनएबी चाहिँ हाम्रो 125 हो नि त गर्दाखेरि 6/120 भनेको यो 5% आइहाल्छ यो ल अब हामीले 14 नम्बरसम्म सक्यो अब 15 नम्बर अलिक फरक क्वेसन छ 15 नम्बरलाई चाहिँ अब भोलि गरौँला आज अब मैले कोर्पोरेट क्लास लिन ल अहिले केही सोध्नु छ भने सोधिदिनु